चीनबाट एकै दिन आइपुग्यो चौवालिस लाख डोज खोप काठमाडौँमा असो चार गतेदेखि भोरेसलको दोस्रो डोज लगाइने एमसिसी छिटो पास गरौँ बाबुराम भट्टराई सांसद गंगा चौधरीको विषयमा तथ्यहीन समाचार लेखेको भन्दै प्रेस काउन्सिलले गर्यो पाँच अनलाइन बन्द सभा घटनाको सफल अनुसन्धान गर्ने प्रदेश प्रहरी प्रमुख प्रमुखसहित पाँचजना पुरस्कृत सेतीको खोजमा खसेकी पवित्रलाई केटा मन नपरेको खुलासा दश दस गतदेखि दसैँका लागि अग्रिम टिकट बुकिङ खुल्ने रासायनिक मलका लागि तीन अर्ब बजेट थप दश र नगरपालिकामा जात्राका लागि दुई दिन सार्वजनिक विदा महसुल नतिर्नेको विद्युत काटिने अभियान नेपालले चीन भूमि मिचेको भन्दै लोसापा निकट लोकतान्त्रिक युवा संघद्वारा विरोध प्रदर्शन दुई दिनमा दुई हजार बढी घट्यो सुनको भाउ दशैमा चिनीको मूल्य प्रति किलो एक सय भन्दा धेरै पुग्न सक्ने चीनमा एमबीबीएस पढेका विद्यार्थीले नेपालमै इन्टर्नसिप गर्न पाउने एमसीसी नेपाललाई आवश्यक छ जसरी पनि पास गराउनु पर्छ मन्त्री कार्की नब्बे दिन अन्तरिक्षमा बिताएर फर्किए तीन चिनिया अन्तरिक्ष यात्री दर्शकबिन नमस्कार इन्फो खबरमा स्वागत छ म विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं यो महत्वपूर्ण सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्नो मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्फो खबरलाई सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला मुलकभर पछिल्लो चौविस घण्टामा एक हजार पाँच सय अन्ठाउन्न जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो चौविस घण्टामा बाह्र हजार तीन सय पचासी जनाको आरटीपीसीआर र एन्टीजेन विधिबाट परीक्षण गर्दा एक हजार पाँच सय अन्ठाउन्न जनामा कोरोना संक्रमण पुष्टि भएको हो यसै गरी पछिल्लो चौविस घण्टामा थप दस संक्रमितको मृत्यु भएको छ हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या एघार हजार बाह्र जना पुगेको दर्शकबिन अब सांसद गंगा चौधरीको प्रसङ्ग नियम अनुसार दर्ता सूचीकरण नभएका पाँच अनलाइन बन्द हुने भएका छन् प्रेस काउन्सिल नेपालले नेपाल, नेपाल दूरसञ्चार प्राधिकरणलाई नेपालभित्र प्रकाशन र प्रसारण नहुने व्यवस्था मिलाउन अनुरोध गर्दै पत्र लेखेसँगै पाँच अनलाइन बन्द हुने भएका हुन् सांसद गंगा चौधरीको पारिवारिक विषयमा झुटो र तथ्यहीन समाचार प्रकाशन गरेको भन्दै परेको उजूरीको छानबिनका क्रममा बिना दर्ता सञ्चालन भएका अनलाइन बन्द गर्ने निर्णय काउन्सिलले गरेको हो प्रेस काउन्सिलले प्राधिकरणलाई मलाया खबर डट कम अनलाइन न्युज होस्ट समाचारको डोको डट मिडिया ग्यालरी नेपाल डट कम र ई पूर्वेली पोस्ट डट कमलाई नेपालभित्र प्रकाशन र प्रसारण नहुने प्रबन्ध मिलाउन अनुरोध गरेको हो दर्शकबिन अब सङ्खुवा सभा सोङ्वा सभाको मोदी गाउँपालिका एक उम्लिङ स्थित एकै परिवारका छजनाको हत्या गरिएको घटनाको सफल अनुसन्धान गर्ने प्रदेश नम्बर एकका प्रहरी प्रमुखसहित पाँचजना प्रहरी कर्मचारीलाई प्रहरी प्रधान कार्यालयले पुरस्कृत गरेको छ उक्त घटनामा संलग्न अभियुक्तलाई पक्राउ गर्न प्रशंसनीय कार्य गर्ने एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजीपी अरूण कुमार विशी सहित पाँचजना प्रहरी अधिकृतलाई प्रहरी प्रधान कार्यालयले नगद पुरस्कारद्वारा पुरस्कृत गरेको हो पुरस्कृत हुनेमा डीआईजीपी विशेषसँगै प्रहरी प्रदेश कार्यालय धरान अपराध अनुसन्धान शाखाका प्रहरी परीक्षक एसपी भीमबहादुर दाहाल जिल्ला प्रहरी कार्यालय शोङ्वा सभाका प्रहरी नायब परीक्षक डीएसपी लालधोस सुवेदी प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी निरीक्षक इन्सपेक्टर मणिराम थापा लगायतका रहेका छन् सकारात्मक प्रभाव पर्न गई प्रहरी मनोबल उच्च रहने विषयलाई दृष्टिगत गरी पुरस्कृत गर्ने निर्णय गरिएको केन्द्रीय प्रहरी प्रवक्ता समेत रहनुभएका प्रहरी वरिष्ठ उपक्षक एसएसपी वसन्त बहादुर कुमारले नेपाल प्रेसलाई जानकारी दिनु भएको छ दर्शकबिन अब खुप सम्बन्धी प्रसङ्ग सरकारले चीनबाट खरिद गरेर ल्याउन बाँकी रहेको चौवालिस लाख डोज भोरेसोल खोप नेपाल आइपुगेको छ स्वास्थ्य सेवा विभागका अनुसार शुक्रबार दिउँसो नेपाल एयरलाइन्सको उडान मार्फत उक्त परिणामको खोप त्रिभुवन विमानस्थल आइपुगेको हो चीनसँग खरिद गरेको साठी लाख डोज भोरेसोल खोप मध्ये सोह्र लाख डोज यसअघि नै आइसकेको थियो खोप आपूर्ति शाखाका फार्मेसी अफिसर बडे बाबु थापाले भने यसअघि ल्याइएका खोपको एक भाइमा दुई डोज खोप हुन्थ्यो तर यो पटक एक भाइलमा पाँच डो खोप रहेका छन् त्यसैले एउटै फ्लाइटमा एकै पटक चौवालिस लाख खोप ल्याउन सम्भव भएको हो चीनबाट आइपुगेको खोप केही दिनभित्र नै नागरिकलाई दिने स्वास्थ्य सेवा विभागको खोप महाशाखाका निर्देशक डाक्टर सागर दाहालले जानकारी दिनुभयो उहाँका अनुसार अहिलेसम्मको खोप कभरेज दर हेरेर खोप वितरण गर्न लागि हो जस अनुसार हिमाली दस जिल्लाका अठार वर्षभन्दा माथिका नागरिकलाई खोप दिने योजना बनाइएको छ दर्शकबिन अब सार्वजनिक विधा सम्बन्धी प्रसङ्ग सदरमुकामस्थित दस र चन्द्र नगरपालिकाले अन्तत चतुर्दशीका अवसरमा लाग्ने मेलाका लागि दुई दिन सार्वजनिक विदा दिने निर्णय गरेको हो नगर प्रमुख नरेन्द्र सिंह थापाका अनुसार असोज दिन र चार गते नगरपालिका अन्तर्गत रहेका सबै सरकारी कार्यालय गैर सरकारी संस्थामा विदा हुनेछ निगला सैनी भगवती मन्दिर प्रसिद्ध शक्तिपीठका रूपमा चिनिन्छ यहाँ हरेक वर्ष भाद्र शुक्ल त्रयोदशीदेखि शुरू हुने यो जात्रा भाद्र शुक्ल पूर्णिमाका दिन समापन हुने गर्दछ दर्शकबिन अब मल सम्बन्धी प्रसंग प्रतिस्थापन विधेयक मार्फत ल्याइएको नयाँ बजेटले रासायनिक मलका लागि तीन अर्ब बजेट थप गरेको छ ओली सरकारले अध्यादेश मार्फत ल्याएको चालु आर्थिक वर्ष दुई हजार अठहत्तर बजेटमा रासायनिक मलका लागि बाह्र अर्ब रुपियाँ छुट्याएको थियो नयाँ बजेट अनुसार अर्थले मल किन्नका लागि पन्ध्र अर्ब रुपियाँ छुट्याएर पठाएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव हरिबहादुर केसीले जानकारी दिनुभएको छ पहिले बाह्र अर्ब रुपियाँ छुट्याइएको थियो अहिले तीन अर्ब रुपियाँ थप गरिदिएको छ महाले भन्नुभयो दर्शकबिना अब दशैं टिकट सम्बन्धी प्रसंग आ दशैं मनाउन उपत्यका बाहिर जानेका लागि यही असोज दश गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ यातायात व्यवस्था विभाग व्यवसायी ट्राफिक प्रहरी र प्रशासन बीच शुक्रबार भएको बैठकले टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो यसअघि यातायात व्यवस्था विभागले असोज दोस्रो सातादेखि बुकिङ खुल्ला गराउने प्रस्ताव गरे पनि भाड़ाको विषयलाई लिएर व्यवसायी सकारात्मक देखिएका थिएनन् प्रदेशभित्र चल्ने सवारीको भाड़ा बढाउन सरकारले ढिलाइ गरिरहेको छ भाडा नबढेसम्म हामीले बुकिङ खुल्ला नगर्ने अड़ान प्रदेश सरकारले बढ़ेको भाड़ा कार्यान्वयन गर्न ढिलाइ गरे पनि दशमा अठाइस प्रतिशत भाड़ा बढाएर लिन पाउनुपर्ने माग आफूले राखेको अब बाबुराम भट्टराईको प्रसङ्ग जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलीय समझदारी बनाएर यथाशीघ्र एमसीसी पास गर्नुपर्ने बताउनु भएको छ डाक्टर भट्टराईले सोमबार गिरिया जिल्ला गोर्खाका पत्रकार संघहरूको भेटघाटमा एमसीसी पास गर्न अलमल गर्नुपर्ने विषय नभएको तर्क गर्नुभयो उहाँले भन्नुभयो राजनैतिक दलहरूले छिटो भन्दा छिटो सहमति गरेर यो सम्झौतालाई अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुन्छ जनता समाजवादी पार्टी एक्लैको निर्णयले एमसीसी पास गर्न सम्भव छैन त्यस अर्थमा राष्ट्रिय सहमतिबाट नै टुङ्गो लागोस् एमसीसीले देशको एमसिसीले देशको सबै आवश्यकता पूर्ति नहुने भए पनि विकास र समृद्धिमा ठूलो टेवा पुग्ने उहाँको भनाइ थियो एमसिसीले सबै पुग्ने त होइन तर खानै नपाउने गरीबलाई एक छाक खाना दिँदा जस्तो सन्तोष हुन्छ एमसिसीले त्यस्तै राहत हुन्छ भन्ने मान्यता हो एमसिसी बारे प्रस्ताउँदै वहाँले भन्नुभयो मुलुकको पुरै समस्या एमसिसीले हल हुने भन्ने होइन एमसिसीको विषय अहिले भ्रमको रूपमा गिजो लिएर जनस्तरसम्म फिजिएको र अनावश्यक तर्क र वितर्कले प्रशय पाएको भट्टराईले बताउनु भएको छ एमसिसी अनुदान सहयोग बढी केही नभएको उहाँले दावी गर्नुभयो दर्शकबिन डाक्टर बाबुराम भट्टराई तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला दर्शकबिन अब सेतीको खोसमा खसेकी पवित्र लम्सालको प्रसङ्ग तनहुस्थित र गार्डनका रूपमा चर्चित सेतीको खोजमा खसेकी पवित्र लम्साल अझै बेपत्ता छिन् खोजमा खसेकी पवित्र लम्सालबारे उनका साथीहरूले दिएको अभिव्यक्तिले घटनामा केही नयाँ मोड लिएको छ साथीहरूले आफै हाम फालेको हो कि चिप्लिएको भन्दा उत्तर दिए खै तर पवित्राले आफूलाई केटा मन नपरेको भनेको साथीहरूले बताएका छन् सँगै गएका मध्ये एकले भनिन् केटा मन नपरेको र धेरै दुःख रहेछ भनिन् पवित्रको विवाह भएको समेत आफूलाई जानकारी नभएको बताएकी छिन् साथीहरूले भने खाना उठ्यो लिपोत गर्यो खाना बनाएर घाँस काट्न जानुपर्ने रहेछ कसरी सक्ने हो मैले भनिन् पाँच दिन अघि विवाह गरेर माइत पुगेकी पवित्रा तनहुको शुक्ला गण्डकी नगरपालिका आठको पुल्चोक स्थित रक गार्डन भनिने सेती नदीमा खसेकी हुन् दर्शकबिन अब विद्युत कटौती सम्बन्धी नेपाल विद्युत प्राधिकरण पर्वत वितरण केन्द्रले विद्युतीय मिटर रिडिङ गरेको साठी दिनसम्म पनि महसुल चुक्ता नगरेका उपभोक्ताहरूको विद्युत नै कटौती गरिदिने अभियान थालेको छ विद्युतीय महसुलको मोटो रकम उठ्न बाँकी रहेकाले साठी दिनभित्रमा महसुल नतिरेमा विद्युत नै काटिदिने र तिरेपछि मात्रै विद्युत जड़ान गर्ने तीव्रताका साथ काम भइरहेको पर्वत वितरण केन्द्रका निमित्त कार्यालय प्रमुख प्रकाश काफ्रेले जानकारी दिनुभयो अभियान सुरु गर्न साथ सदरमुकाम कुष्मा बजार एरियाको केही ठाउँमा मात्रै तेइसजनाको विद्युत कटौती गरिएको र तीमध्येका बीसजनाले कार्यालयमा आएर बक्यौता भुक्तानी गरेका छन् अन्तरिक्षमा नब्बे दिन बिताएर चिनिया अन्तरिक्ष यात्रीको टोली शुक्रबार पृथ्वीमा फर्किएको छ सेन्झाऊ आई टू मिशन क्रूले शुक्रबार चीनको गोभी मरूभूमिस्थित डोङ फेङ ल्याण्डिङ साइटमा अवतरण गरेको ग्लोबल टाइम्सले बताएको छ तीनजना टाइको नर्सहरूले चिनिया समयअनुसार दिउँसो एक बजेर चौतिस मिनटमा अवतरण गरेका थिए चीनमा इस्टो नर्सलाई टाइको नर्स, नर्स भन्ने गरिन्छ अन्तरिक्षको क्याप्सुलमा मिशनका कमाण्डर नेई हाई लुई बोमिङ र बेला ट्याङ्गो होङ्बो रहेका थिए उनीहरूलाई 90 दिन अन्तरिक्षमा बसेर फर्किएको ग्लोबल टाइम्सले बताएको छ दर्शकबिन अब एमसिसी बारे प्रसङ्ग कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ शुक्रबार कोशी टापूमा प्रकृति संरक्षण कोष मातहतको कोशी टापू संरक्षण केन्द्रको कार्य उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसिसी देशको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनु भएको हो उहाँले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढ़ाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनुपर्ने एमसिसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने उल्लेख गर्नुभयो एमसीसी संसदबाट पास गराउनका लागि करा सबै बीच सहमतिको खाँचो रहेको मन्त्री कार्कीले बताउनु भएको छ दर्शकबिन नेपालमा एमसीसी पास हुनुपर्छ भन्ने मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तपाईँको सुझाव के, तपाई के छ कमेन्ट गर्नुहोला दर्शकबिन अब सुनको शुक्रबार नेपाली बजारमा सुन चाँदी दुवै मूल्य घटेको छ शुक्रबार सुनको मूल्यमा अधिकतम एक हजार चार सय रूपियाँले गिरावट आएको हो शुक्रबार नेपाली बजारमा उनानब्बे हजार एक सय रूपयाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ यस्तै चाँदीको मूल्य समेत शुक्रबार तोलामा तीस रूपैयाँले स्वस्तो भएको छ शुक्रबार चाँदी एक हजार एक सय सत्तरी रूपियाँमा झरेको महासंघले बताएको छ बिहिबार बजारमा सुन प्रति तोला नब्बे हजार पाँच सय रूपयाँ र चाँदी एक हजार दुई सय रूपियाँमा कारोबार भएको थियो बुधबारको तुलनामा बिहिबार सुन सात सय रूपियाँले घटेर कारोबार भएको थियो यस्तै ते तेजाबी सुनको मूल्य समेत शुक्रबार तोलामा चौध सय रूपियाँले घटेको छ यस्तै सुन शुक्रबार अठासी हजार छ सय पचास रूपियाँमा कारोबार भइरहेको छ चीनमा एमबीबीएस e. पढेका विद्यार्थीहरूले नेपालमै इन्टरनशिप गर्न पाउने भएका छन् नेपाल मेडिकल काउन्सिलका अनुसार सन् दुई हजार चौधका ब्याजका विद्यार्थीहरूले नेपालमै इन्टरनशिप गर्न पाउने भएका हुन् काउन्सिलले तोकेको फारम फारमभरि आवश्यक विवरणसहित असो चार पाँच र छ गते बिहान दस बजेदेखि तीन बजेसम्ममा प्रमाणपत्र रुजु गराउन सूचित गरिएको छ त्यस्तै कार्यमा हुने भीड़भाड़ कम गर्न र तोकिएको समयमा काम सम्पन्न गर्नका लागि आफूलाई बोलाइएको दिनमा नै उपस्थित हुन समेत जानकारी गराइएको थियो दर्शकबिन अब चिनीको मूल्य सम्बन्धी प्रसङ्ग यस वर्षको दशीमा चिनीको मूल्य प्रति किलो एक सय रूपियाँ भन्दा धेरै पुग्न सक्ने अनुमान गरिएको छ सरकारी अनुदानको चिनी खरिद गरी बिक्री गर्दै आएका दुई कम्पनी साल्ट ट्रेनिङ कर्पोरेशन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग चाडपर्वका लागि चिनीको मौजदा नहुँदा व्यापारीहरूले मनपरी रूपमा चिनीको मूल्य बढ़ाउन सक्ने यसको मूल्य नियन्त्रण बाहिर जान सक्ने देखिएको छ यति बेला साल ट्रेनिङ कर्पोरेशनसँग करिब दुई टन चिनी रहेको छ भने खाद्य व्यवस्था तथा व्यापार चिनीको मौजा शून्य रहेको छ व्यापारीहरूले यही मौका छोप्दै मनपरी रूपमा चिनीको मूल्य तोक्न सक्ने सरकारवालाहरूले बताएका छन् र चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाण्डमा विरोध प्रदर्शन गरेको छ हुम्लामा चीनले नेपाली सीमा अतिक्रमण गरेको भन्दै सांकेतिक रूपमा विरोध गरिएको संघले बताएको छ प्रदर्शनमा उत्रिएकाहरूले नेपालको सीमा रक्षा गर्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर हुम्ला जिल्लामा रहेको बाह्र नम्बर पिपल सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए हवस्तो दर्शकबिन बिहानीको इन्फो खबर अहिलेका लागि यति नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य ताजा जानकारीको लागि सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट चाहन्छौ नमस्कार तपाईँ खबर हेर्दै गर्नुहोला हामी निरन्तर अपडेटमा छौं